नमस्कार अनि हार्दिक स्वागत छ तपाईँले। यो जुन सेतो सेतो फुल देखिरहनु भएको छ यो बोकी झार हो। यो झारको एउटा बेग्लै महत्त्व छ, त्यसैले यो झारको बारेमा सानो भिडियो बनाएर म तपाईँहरूलाई देखाउन गइरहेको छु। यो झार बोकी झार हो। यो बोकी झार यहाँ टिपिरहेको देख्न सक्नुहुन्छ तपाईँ। यो बोकी फुल हो। यो चाहिँ यो फुल अलि लामो लामै टिप्नुहोस् क्या, यति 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 तलबाट टिप्नुहोस्, यतिबाट टिप्नुहोस् है, यति लामोबाट। यो यो बोकी फुलको महत्त्व के छ भने यो बोकी फुल राखेको ठाउँमा साङ्लाहरू बस्न सक्दैन। घरमा लिएर गएर यो बोकी फुल सिउरेर राख्यो भने त्यहाँका साङ्लाहरू सबै भाग्छन्, साङ्ला रहित हुन्छ घर भन्ने चलन छ। र यो प्रमाणित पनि भइसकेको छ परीक्षण गरेर। तपाईँहरू पनि यदि तपाईँहरूको छेउछाउमा कतै यस्तो बोकी फुल छ र तपाईँको घरमा साङ्लाले सताइरहेको छ भने यो बोकी फुल चाहिँ टिपेर चुँडेर लिएर गएर घरमा सिउरिन सक्नुहुन्छ, जसले गर्दा तपाईँको घरमा साङ्ला नाश हुन्छ। यो अर्ग्यानिक विधि हो। आजभोलि मेटासिड प्रयोग गर्ने, साङ्लाका विभिन्न प्रकारका औषधिहरू प्रयोग गर्ने चलन रहेको छ। त्योभन्दा यो अर्ग्यानिक प्रविधिबाट वातावरण संरक्षण पनि गरौँ, वातावरण बचाउँ पनि, र यो चाहिँ अनावश्यक किरा फट्याङ्ग्राहरूबाट, अनावश्यक जीवबाट पनि बचौँ भन्ने मान्यताका साथ यो चाहिँ यो जानकारीका लागि हामीले यो बोकी फुल बनाएको छौँ। यो चाहिँ उच्च हिमाली क्षेत्रमा पाइन्छ, अलि उचाइको पहाडी क्षेत्रहरूमा पनि पाइन्छ यो बोकी फुल। यो चाहिँ हामीले गोर्खा जिल्लाको सिरान डाँडामा चाहिँ भेटाएको बोकी फुल हो। त्यही चाहिँ यसको बारेमा थोरै तपाईँहरूलाई जानकारी गराएको। हेलो, के टिप्नु भएको? बोकी फुल। के काम लाग्छ यो बोकी फुल? साङ्ला धपाउने हो। कता गएर आउनु भयो हजुरहरू? सिरान डाँडा। के हेर्नुभयो त? ए, फोटो खिच्नुभयो। ए, पानी पऱ्यो अहिले, अहिले पानी परेर घाम लाग्यो हो। ल हेर्नुहोस् यहाँ हातमा थुप्रै बोकी फुल टिप्नु भएको छ। यो चाहिँ साङ्ला भगाउनको लागि घरमा लगेर सिउरिएपछि साङ्ला भाग्छ भन्ने मान्यताका साथ यो चाहिँ बोकी फुल टिप्नु भएको है। है, यो जानकारीको लागि हामीले सानो भिडियो बनायौँ। कृपया च्यानल सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट गर्न सक्नुहुन्छ है। हस्, धन्यवाद।